मोबाइलबाट कन्ट्याक्ट्स नम्बरलाई जीमेलमा कसरी सेभ गर्ने। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल आरके। आज हामी यस भिडियोमा मोबाइलमा भएको सम्पूर्ण नम्बरहरूलाई सदाभरिका लागि जीमेल एकाउन्टमा कसरी सेभ गर्ने र आफूलाई चाहिएको बेला जीमेल एकाउन्टबाट जुनसुकै फोनबाट पनि कसरी अर्को मोबाइलमा नम्बर ल्याउने भन्ने बारेमा यो भिडियोमा सिक्दैछौँ। जीमेल आइडीमा कन्ट्याक्ट सेभ गर्नुका दुईवटा फाइदा छन्। पहिलो फाइदा, तपाईले जुनसुकै मोबाइलबाट पनि कन्ट्याक्ट ट्रान्सफर गर्न सक्नुहुन्छ र दोस्रो फाइदा भनेको मोबाइल हराएमा वा चोरी भएमा नयाँ मोबाइलमा सबै नम्बरहरू फिर्ता ल्याउन सकिन्छ। आउनुहोस् ढिलो नगरिकन मोबाइलको सिममा रहेको र मोबाइलमा रहेका कन्ट्याक्ट्सहरूलाई जीमेल आइडीमा कसरी सेभ गर्ने मोबाइलको स्क्रिनमा गएर हेरौँ। तपाईले मोबाइलका नम्बर्सहरू गुगल कन्ट्याक्ट्समा सेभ गर्न चाहनुहुन्छ। तपाईलाई चाहिँ एउटा एप्सको आवश्यकता पर्ने हुन्छ, जुन तपाईलाई मैले मेरो यो युट्युब च्यानल डिस्क्रिप्सन बक्समा एप्सको लिङ्क दिएको छु। तपाईले त्यहाँबाट लिङ्कमा क्लिक गरेर सिधै डाउनलोड गर्न सक्नुहुन्छ र आफै डाउनलोड गर्न चाहेमा प्ले स्टोर ओपन गरेर तपाईले यहाँ सर्च बारमा लेख्नुपर्ने हुन्छ कन्ट्याक्ट्स लेखेर सर्च गरिदिनु होला। कन्ट्याक्ट्स लेखेर सर्च गरेर यो यस्तो खालको एप्स आउँछ। यो एप्लिकेसनलाई तपाईले यहाँ इन्स्टल गर्नु होला। मैले यहाँ इन्स्टल गरिसकेपछि ओपन गर्छु तपाईको यो खालको कन्ट्याक्ट आउँछ। अहिले यहाँ तपाईले देख्न सक्नुहुन्छ नो कन्ट्याक्ट इन दिस एकाउन्ट। यो एकाउन्टमा अहिले कुनै पनि कन्ट्याक्ट छैन र तपाईले अन्य कन्ट्याक्ट्सहरू यहाँ सेभ गर्न चाहिँ प्लस बटन नगरेर यहाँ नाम साम दिएर नम्बर दिएर पनि सर्च गर्न सेभ गर्न सक्नुहुन्छ। यहाँ प्लस आइकनमा दिएर फोटो पनि राख्न सक्नुहुन्छ। अब हामी जाउँ हाम्रो मोबाइलका कन्ट्याक्ट सिममा भएका कन्ट्याक्ट्सहरूलाई यो गुगल कन्ट्याक्ट्समा कसरी सेभ गर्ने भनेर तपाईले यसका लागि चाहिँ कन्ट्याक्ट्स एप्लिकेसनलाई खोलेपछि तपाईले यहाँ कन्ट्याक्टमा चाहिँ जानु होला। जस्तै यहाँ मैले कन्ट्याक्ट्स ओपन गर्छु, मेरो यहाँ कन्ट्याक्टलाई ओपन गरेँ। त्यसपछि यहाँ कन्ट्याक्टमा गएर तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ तीनवटा डट छ, यहाँ तीनवटा डटमा क्लिक गर्नु होला। त्यसपछि यो इम्पोर्ट और एक्सपोर्ट कन्ट्याक्ट लेखेको ठाउँमा क्लिक गरिदिनु होला। यो गरिसकेपछि तपाईले अब के गर्न चाहनुहुन्छ, तपाईले यो मोबाइलमा भएको चाहिँ कन्ट्याक्टमा राख्नु कि सिममा भयो। जस्तै म अहिले सिममा लिन्छु, सिममा चाहिँ मैले यहाँ गरेँ इम्पोर्ट फ्रम सिम कार्ड भनेर छ। अब कुनमा लिने त्यो आइडी चुज गर्नु होला। जस्तै यहाँ मैले एउटा आइडी चुज गरेँ। त्यसपछि यहाँ नम्बर आउँछ, यहाँ सिलेक्ट गर्ने, सिलेक्ट अल गरिदिनु होला। त्यसपछि इम्पोर्टमा क्लिक गरिदिनुहोस्। इम्पोर्टमा क्लिक गरेपछि यो इम्पोर्टिङ गर्छ। तपाईले यहाँ देखिराख्नु भएको छ होला 60वटा कन्ट्याक्सन यहाँ इम्पोर्ट भइरहेको छ, 60वटा कन्ट्याक्ट। अब हेरौँ त्यो गुगल अघि नै हामीले डाउनलोड गरेको एप्लिकेसनलाई खोलेर हेरौँ। यहाँ हेरौँ, अघि नै यहाँ हाम्रो 0 थियो, अहिले हेर्नुहोस् हाम्रो यहाँ 60वटा कन्ट्याक्ट्स आइसकेको छ। यहाँ तपाईले देख्नुभयो 60वटा कन्ट्याक्ट्स हाम्रो आइसकेको छ हैन। यसमा तपाईलाई म अन्य 60 भन्दा पनि बढी कन्ट्याक्ट्सहरू यहाँ देखाउन गएको छु। तपाईले चाहिँ अब मोबाइलमा अघि त हामीले त्यो सिममा भएकोलाई इम्पोर्ट गर्यो, अब मोबाइलमा भएकोलाई कसरी गर्ने भने चाहिँ यहाँ हेर्नुहोस् तपाईले अहिले हाम्रो गुगल कन्ट्याक्ट चाहिँ खाली छ। अब मोबाइलमा भएकोलाई कसरी यसै डायलर प्याडमा जाने, कन्ट्याक्टमा जाने, फेरि यो 3 डटमा जाने, इम्पोर्ट एक्सपोर्टमा जाने र इम्पोर्ट फ्रम स्टोरेज भन्छ यहाँ क्लिक गरेर कुनमा लिने हो यो आइडी सिलेक्ट गर्ने। अनि आइडी सिलेक्ट गरेपछि यस्तो खालको आउँछ। तपाईलाई के छ इम्पोर्ट 1 भी कार्ड भनेर आउँछ। यसमा चाहिँ ओके गरिदिनु होला। अनि त्यसपछि कुन कन्ट्याक्ट लिन चाहनुहुन्छ यहाँ कन्ट्याक्ट्समा क्लिक गरेर यहाँ ओके गरिदिनु होला। ओके गरेपछि यसले चाहिँ द फाइल विल बी इम्पोर्टेड सर्टली भनेको छ। यहाँ माथि हेर्नुहोस्, यहाँ तपाईले देखिराख्नु भएको होला यहाँ इम्पोर्ट भइरहेको छ फाइल। यहाँ फाइल इम्पोर्टेड भइसकेपछि हाम्रो यो कन्ट्याक्ट्समा चाहिँ आएर चाहिँ सम्पूर्ण नम्बरहरू बस्छन्। तपाईले यहाँ देख्नु भएको छ अहिले यहाँ 0 छ, एकछिन पछि कन्ट्याक्ट्सहरू आउँछ। त्यो कन्ट्याक्ट्सहरू आइसके भने तपाईले लिन सक्नुहुन्छ। नभए तपाईले यो गुगल यो कन्ट्याक्ट्सलाई अन गरेर सिधै यहाँ 3 डटमा गएर सेटिङमा गएर अनि यहाँ तल रहेको यहाँ चाहिँ डिफल्ट मेसेजमा एकाउन्ट छान्नु होला। त्यसपछि यहाँ इम्पोर्ट गरेर सिधै तपाईले सिमबाट नि यहाँ इम्पोर्ट गरेर पनि गर्न सक्नुहुन्छ। अहिले हामीले तपाईलाई सजिलोको लागि डायलरबाट गरेर देखाएको छौँ। यहाँ इम्पोर्ट भइरहेको छ कन्ट्याक्ट, तपाईले देख्नुहुन्छ यो इम्पोर्ट भइरहेको छ। यहाँ तपाईले देखिराख्नु भएको होला यहाँ कन्ट्याक्ट्स एन्ड डायलर चाहिँ यहाँ लोड भइरहेको छ। इम्पोर्टिङ भनेर चाहिँ यहाँ लोड भइरहेको छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ कन्ट्याक्ट्स इम्पोर्ट चाहिँ भइसकेको छ। अब तपाई यहाँ कन्ट्याक्ट इम्पोर्ट भइसकेपछि तपाईले त्यो गुगल कन्ट्याक्ट्समा गएर पनि देख्न सक्नुहुन्छ कन्ट्याक्ट्सहरूलाई चाहिँ हाम्रो कन्ट्याक्ट्स अपलोड भइरहेको छ। यहाँ तपाईले गुगल कन्ट्याक्टमा हेर्नुहोस्, यसले कुनै कन्ट्याक्ट पनि छैन, देखाएको छैन। अब तपाईले यहाँ कन्ट्याक्ट भइसक्यो भने इम्पोर्ट भइसक्यो भने त्यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ कन्ट्याक्ट्सहरू इम्पोर्ट भइसकेको छ। अब हामी हेरौँ गुगल कन्ट्याक्टमा गएर ती कन्ट्याक्ट्सहरूलाई हेर्नेछौँ। अहिले यहाँ तपाईले देख्नुभयो अघि हाम्रो यहाँ कन्ट्याक्ट्स थिएन, अहिले हाम्रो यहाँ कन्ट्याक्ट्स आइसकेको छ लगभग अहिले हामीसँग यहाँ
हेर्नुहोस् 910 वटा कन्ट्याक्ट चाहिँ इम्पोर्ट भइसकेको छन्। यसरी तपाईँले आफ्नो मोबाइलमा वा सिममा भएको कन्ट्याक्ट्सहरूलाई गुगल कन्ट्याक्टमा सेभ गरेर तपाईँको यदि मोबाइल हराएमा वा टुटफुट भएमा वा चोरी भएमा तपाईँले नयाँ मोबाइलमा चाहिँ सजिलैसँग यो जीमेल एकाउन्ट र पासपोर्टबाट गरेर गुगल कन्ट्याक्टबाट तपाईँले यो अपलोड गर्नुभएका कन्ट्याक्ट्सहरूलाई आफ्नो नयाँ मोबाइलमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो सेभ गरेका नम्बरहरूलाई कसरी एक्सपोर्ट गर्ने भन्ने चाहिन्छ भने हाम्रो यो भिडियोको चाहिँ कमेन्ट्स बक्समा लेख्नु होला। हामी भिडियो वा तपाईँलाई रिप्लाई गरेर 24 घण्टामै दिनेछौँ। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।